नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपालमा ढिला सुस्तीको अत्याचार कतिसम्म छ भन्ने थाहा पाउन राष्ट्रले राष्ट्रिय गौरवका आयोजना भनेर घोषणा गरेका केही आयोजनाहरूको प्रगति विवरण हेरे पुग्छ। जुन आयोजनाबाट गौरव होइन हीनता बोध हुन्छ, लज्जा बोध हुन्छ, तिनलाई पनि नेपालमा राष्ट्रिय गौरव भन्ने गरिन्छ। सुनको जलहरी बनाउने बेला 11 किलो सुन खानेहरू विराजमान पशुपति क्षेत्र विकास कोषलाई पनि राष्ट्रिय गौरवका आयोजनामा समावेश गरिएको छ। गौरव गर्न नसकिने समेत योजनाहरूलाई समेटेर सरकारले अहिले 24 योजनालाई यस अन्तर्गत समेटेको छ। 24 मध्येको अर्को हो निजगढ विमानस्थल। 8000 हेक्टर क्षेत्रफलमा विमानस्थल बनाउने भन्ने बहानामा 16 लाख रुख काट्ने नेताहरूको सपनामा अदालतले पानी खनाइदिएपछि निजगढ क्षेत्रमा जग्गा किनेर बसेका नेता र नेताका आफन्तहरूको अहिले रुवाबासी छ। त्यो रुवाबासीलाई थामथुम पार्न केही दिन अघि सत्ता साझेदार सबै दलका प्रमुखहरू निजगढ गएका थिए। बाँकी 23वटा राष्ट्रिय गौरवका आयोजना डुबुन्, सिद्धिउन्, बर्बाद नै किन नहुन्, यहाँ कसैलाई मतलब छैन। बबई सिँचाइ आयोजना सुरु भएको 34 वर्ष भयो। अहिलेसम्म आधा मात्रै भौतिक प्रगति भएको छ। 34 वर्ष अघि बबई सुरु हुँदा हजुरबा पुस्ताका किसानहरू खेतीपाती गर्थे। हजुरबा बुढा भएर बिते, बाबुले खेतीपाती गर्न थाले, उनको पनि उमेर ढल्कियो। अहिले नातिले खेतीपाती गरिरहेका छन्। तर यो सिँचाइ आयोजना पुरा भएको छैन। यसलाई पनि राष्ट्रिय गौरवको योजना मानिदिनु परेको छ। सिक्टा बबई जस्ता योजना समयमै किन पुरा हुँदैनन् भनेर सत्ता पक्षका प्रमुख नेताहरू कहिल्यै निर्माण स्थल पुगेको तपाईँलाई थाहा छ? पुगेकै छैनन्, कसरी थाहा होस्? जहाँ किसान समस्यामा परेका छन् त्यहाँ नेताहरू पुग्दैनन्। निजगढमा चाहिँ प्लटिङ गर्नेहरूको पेसा डुबेका कारण हेलिकप्टर चढेर प्रधानमन्त्रीदेखि प्रचण्डसम्म पुगे र भने निजगढमा विमानस्थल जसरी पनि बन्छ। हचुवाको भरमा मधेसमै मधेसीलाई अल्पमतमा पार्ने गरी विदेशीलाई नागरिकता बाँड्ने प्रबन्ध बेला बेला भइरहेको छ। तर मधेसका जनताको लाइफ लाइनका रूपमा रहेको हुलाकी राजमार्ग 65 सालदेखि अझै किन पुरा भएन भनेर कुनै नेताले सोध्दैनन्। मधेसमा शिक्षा किन राम्रो भएन, मधेसका जनताले राम्रो स्वास्थ्य सेवा किन पाउँदैनन् भन्ने प्रश्न कसैले गर्दैनन्। मधेसीको अधिकार भन्ने सेन्टिमेन्ट बेचेर नागरिकता सम्बन्धी कानुन खुकुलो पार्ने मात्रै काम भइरहेको छ। 900 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना 83 सालसम्म निर्माण पुरा गर्ने लक्ष्य सरकारले राखेको छ। हाँस्नका लागि यो भन्दा ठुलो जोक्स अरू के होला? 456 मेगावाटको माथिल्लो ताबाकोसी निर्माण पुरा हुन बिना कारण 10 वर्ष लगाइयो, लागत दोब्बर पारियो। 900 मेगावाटको बुढीगण्डकी अबको 4 वर्षमा निर्माण पुरा नै गर्ने रे, जबकि यस आयोजनाको निर्माण नै सुरु भएको छैन। मध्य पहाडी लोकमार्ग, कर्णाली करिडोर, कोशी करिडोर, सुनकोशी मरिन डाइभर्सन, पशुपति विकास कोष, लुम्बिनी विकास कोष लगायत 2 दर्जन राष्ट्रिय गौरवका आयोजनाको प्रगति विवरणले भन्छ नेपालमा कुशासन चलिरहेको छ। ढिला सुस्तीको चरम नमुनामा देश चलिरहेको छ। जनता चाहिँ 1 लाखभन्दा बढी कर्मचारी, 884 सांसद पाल्न बाध्य छ। करमा उठेको पैसा जति पैसा नेता, कर्मचारी, प्रहरी, सेना पाल्दै नै ठिक्क हुन्छ। आजको कार्यक्रममा केही ढिला सुस्तीकै प्रसङ्गहरू प्राथमिकतामा परेका छन्। कैलालीमा बाँध निर्माणको काम ढिला सुस्तीको शिकार भएको छ। सिन्धुपाल्चोकमा बाढी पहिरोको त्रास बढेको र उपचार खर्च नहुँदा एक क्यान्सर रोगीको अवस्थाबारे आजको कार्यक्रममा हामी विशेष चर्चा गर्नेछौँ। यस अलावा तपाईँका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। तपाईका पनि केही गुनासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 060 011 2424, 060 011 2424। हाम्रो एनसेल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037। यो नम्बर तपाईँले यति बेला आफ्नो टेलिभिजन स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। नम्बरमा तपाईँले कल गरेर आफ्ना गुनासा र समस्याहरू राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही जोडिनु भएको छ। नमस्कार। हजुर म्याम, नमस्कार। हजुर, परिचय पाउन कहाँबाट को बोल्दै हुनुहुन्छ? म रोल्पाबाट लोकेन्द्र केसी बोल्दैछु है। रौतहटबाट लोकेन्द्र भन्नुभयो? रौतहट नै, रोल्पा, ROLPA। रोल्पाबाट लोकेन्द्र केसी। हजुर, भन्नुहोस् तपाईँको के छ गुनासो? मेरो गुनासो के हो भने यो विद्युत प्राधिकरणको लापरवाहीले गर्दा योभन्दा पहिले मिटर रिडिङ गर्दाखेरि चाहिँ जिल्लाको सिस्टममा चाहिँ 5300 अरे 5400 पुगेको थियो। हाम्रो घरमा चाहिँ 5300 मात्रै थियो हालको युनिट हैन।
अनि त्यो भइसकेपछि मैले विद्युत प्राधिकरणमा गुनासो राख्दाखेरि उहाँले के भन्नुभयो, ठिक छ तपाईँ चाहिँ नर्मल चार्ज तिर्दै आउनुहोस्, अहिले चाहिँ हामी मिटर प्रयोगमा नआएको भनेर राखिदिन्छौँ भन्नुभयो। अनि उहाँहरूले चाहिँ मिटर प्रयोगमा नआएको भनेर राखिदिनु भएको रहेछ। अनि त्यो राखिसकेपछि हाम्रो त मिटर त कन्टिन्यू चलिरहेको थियो, चलिरहने क्रममा अहिले चाहिँ तपाईँको हाम्रो चलिरहने क्रममा अहिले चाहिँ 5583 चाहिँ यहाँ मिटरमा चलिरहेछ। अनि उताको सिस्टममा चाहिँ 5400 मात्रै भइरहेको रहेछ। अनि त्यो भइसकेपछि जिल्लाले के भन्नु भने चाहिँ तपाईँले बालेरै आएको यो मिटर चाहिँ तिर्नै पर्छ भनेर चाहिँ दावेदार गर्नुभयो। दावेदार गरिसकेपछि मैले चाहिँ तिर्न सक्दैन, एकैचोटि तपाईँको 20,000 रुपियाँ 2,000 रुपियाँ कसरी तिर्न सक्छु र मैले सक्दैन, अब के गरौँ त भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो, तपाईँले बालेकै युनिट हो, नबालेको भए कसरी हुन्छ, तिर्नै पर्छ भनेर चाहिँ हाकिम साहबले पनि भन्नुभयो, लगायत कर्मचारीहरूले भन्नुभयो। कति पैसा भन्नुभयो बिल तपाईँले? 2,000 रुपियाँ चढाउनु भएको छ एकै महिनाको। फेरि एकपटक भनिदिनुहोस् न है। 2,000 चढाउनु भएको थियो होइन, यो एक महिनाको बिल हो? हजुर हो, एक महिनाको 2,000 आउँछ भन्नुभयो 100 युनिट फाट्दाखेरि। त्यसपछि मैले चाहिँ त्यो तिर्दैन, अब के गरौँ त भनेर भन्दाखेरि उहाँले चाहिँ ल ठिकै छ त मिलेर जाउँ, तपाईँले चाहिँ अहिले चाहिँ हामी यो महिनाको त 50 युनिट हालिदिन्छौँ, 50 युनिट हाल्दाखेरि तपाईँको चाहिँ झन्डै 300 रुपियाँ आउँछ, त्यो 300 रुपियाँ अहिले तिर्नुहोस्, अर्को महिनादेखि चाहिँ तपाईँले चाहिँ 20 युनिट हामी हालिदिन्छौँ, त्यसरी चाहिँ म्यानेज भइहाल्छ होला भन्ने कुरा गर्नु होइन। अनि त्यो भइसकेपछि मैले चाहिँ हुन्छ त्यही 50 युनिट हालिदिनुहोस् भने 50 युनिट चाहिँ शुक्रबारको दिनमा को, तर अहिले चाहिँ फाइन देखाइरहेको छ, शुक्रबार चढेको आज नै फाइन देखाएको छ। मैले चाहिँ यो के सोचेँ किन फाइन भयो त? यो समस्या तपाईँले मात्रै भोग्नु भएको हो कि यस्तो गुनासो अरू कसैले पनि गर्नुभएको तपाईँले थाहा पाउनु भएको छ? यो त्रिवेणी गाउँपालिका विद्युत प्राधिकरणको अत्याधिक लापरवाही हो। पोल ढल्यो भने समयमा पोल मर्मत हुँदैन, लाइन गयो भने एक हप्तासम्म लाइन नै आउँदैन। यहाँको कर्मचारीले गुनासो राख्दा जिल्लामा पुग्दो रहेछ, जिल्लाको कर्मचारीले यताको कर्मचारीले भन्दाखेरि यताको कर्मचारीले चाहिँ गाउँका सर्वसाधारण व्यक्तिले चाहिँ हानुलाई चाहिँ गरेर झम्किनुहुन्छ। त्यो भएर चाहिँ यो गुनासो चाहिँ कसैले राख्न नसकेको कारण यो। हजुर, यति बेला हामीसँग विद्युत प्राधिकरण रोल्पाका प्रमुख शम्भु प्रसाद मण्डल जोडिनु भएको छ। तपाईँ पनि सम्पर्कमै रहनुहोला लोकेन्द्रजी, हामी फेरि तपाईँसँग जोडिनेछौँ शम्भु सरसँग कुराकानी गरिसकेपछि। शम्भु सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा। हजुर नमस्कार। एकजना ग्राहकले सेवा लिनुभएको, बिल तिर्नुभएको, तर पनि उहाँको बक्यौता रकम देखायो भन्ने किसिमको गुनासो गर्नुभएको छ र मुख्य रूपमा विद्युत प्राधिकरणले गरेको काम प्रभावकारी भएन भन्ने जनगुनासो पनि सुनिएको छ भन्ने जानकारी पायौँ सर। खास के भएको हो तपाईँ भन्न सक्नुहुन्छ? समस्याहरू के छन् अहिले? जस्तै अब बर्खाको सिजन हो, पहाड एरिया हो होइन, त्यसमा चाहिँ अब केही हदसम्म अब कहिलेकाहीँ त्यो लाइन समस्या भएर पनि अब रुखहरू छोएर पनि अब कुनै कुनै ठाउँमा लाइन फल्ट भएर त्यो ट्रिपिङ भएको हो होइन। त्यस बाहेक अरू कुनै अब कुनै ग्राहक विशेष कहाँ भएको छ भने हामी कहाँ मेसेज आएको तुरन्त नै समाधान गर्ने गरेको छ। यो कहिलेकाहीँ लोड सेडिङ हुने अथवा पोल ढल्दाखेरि निर्माण भएन भन्ने किसिमका गुनासोहरूमा यो बर्खाको समय हो भन्ने कुरा अलिकति तपाईँले एक्सक्युज माग्दा अलिक स्वाभाविक होला, तर यहाँ त ग्राहकले पैसा तिरेको छ र पनि बिल बढेको अवस्था देखिन्छ। यसमा यो बर्खा महिना अथवा पानी परिरहेछ भन्ने कुराले कुनै अर्थ राख्छ र सर? होइन, जस्तै अब पोल ढलेको, कुनै ठाउँमा पोल ढलेको छ, कुनै ठाउँमा तार चुडेको छ भने हामीले अब त्यसलाई तुरन्तै समाधान नगर्ने भने पुरै हुँदैन, किनकि त्यहाँबाट अब जनताले बत्ती बालिराखेको हुन्छ र त्यो चाहिँ अर्को चाहिँ सुरक्षाको दृष्टिकोणले पनि खतरा हुने भएको हुनाले त्यसलाई चाहिँ हामीले समाधान तुरन्तै नगर्ने भने त कुरै हुँदैन त्यो। हजुर, त्यो मात्रै भएन, यहाँ समस्या त्यो भएन, बिल तिर्दाखेरि पनि बक्यौता बाँकी छ है तिर्नको लागि भन्ने, अनि त्यसको आधारमा थप जरिवाना पनि ग्राहकले तिर्नुपर्ने स्थिति देखियो सर। यो गुनासो पनि गरेको हो तर पनि चुपचाप बिल तिर्नुपर्ने किसिमको कुरा त्यहाँको कर्मचारीले पनि बताएको भन्ने पनि गुनासो सुनियो। यसको चाहिँ खास के कारणले गर्दा तपाईँहरूको के सफ्टवेयर प्रब्लम हो अथवा ग्राहकले पैसा तिरिसकेपछि पनि कसरी रकम बक्यौता हुने भयो त? होइन, त्यसरी त त्यो त बक्यौता त नदेख्नु, ग्राहकले तिरिसकेपछि पैसा त्यसरी बक्यौता देख्दैन। यदि कसैको देखेको छ भने उहाँले अफिसमा आएर हामीले पनि अब उहाँले कहिले के कति पैसा तिर्नु भएको छ र कहिले उहाँको बिल कति भएको। शम्भु सर, हामीसँग एकजना ग्राहक पनि जोडिनु भएको छ, लोकेन्द्र केसी रोल्पाबाट। उहाँ यति बेला सँगै टेलिफोन सम्पर्कमै तपाईँसँगै हुनुहुन्छ, उहाँले पनि तपाईँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। लोकेन्द्रजी। हजुर म्याम, सुन्दै हुनुहुन्छ? यति बेला हामीसँग शम्भु प्रसाद मण्डल सर विद्युत प्राधिकरण रोल्पाका प्रमुख हुनुहुन्छ, तपाईँको गुनासो उहाँलाई पनि एकपटक सुनाइदिनुहोस् न। हजुर, मैले उहाँलाई पनि योभन्दा पहिले पनि गुनासो सुनाएकै हो। उहाँले चाहिँ गुनासो सुनाउँदाखेरि के भन्नु भने चाहिँ तपाईँको यो आएकै रकम हो तिर्नै पर्छ भनेर दाबी गर्नुभयो। विद्युत प्राधिकरणले उहाँले चाहिँ सानो मिस्टेक हुँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्छ अरे जरिमाना चाहिँ तिर्न लगाउने, अनि विद्युतले चाहिँ समयमा चाहिँ मिटर रिडिङ गर्न नआउने, 7-8 महिनासम्म मिटर रिडिङ गर्न नआउने,
अनि एकैचोटि चलाउँदाखेरि फेरि चाहिँ हालेर चाहिँ हामीले चाहिँ फाइन दिइरहने कस्तो कर्मचारी भने के त्यो कर्मचारीले मिटर रिडिङ गर्न सक्दैन, समय काम गर्न सक्दैन भने म चाहिँ काम गर्न सक्दिनँ भनौँ कर्मचारीले राजीनामा दिउन् भने भन्छु क्या म त। किनभने चाहिँ यति लापरवाही छ कि अब त्यस्तो भइसकेको छ, त्यो भइसकेपछि हिजोको दिनमा अब के गर्ने कोर्डिनेसन गरौँ भनेर भन्दाखेरि ठिक छ 50 युनिट चढाउनुहोस् भन्ने कुरा भयो। अब स्वयं शुक्रबारको दिन मैले बिहिबारको दिनमा चेक गरेको छु, ई सेवा चेक गरेको छु, त्यो छैन। शुक्रबार उहाँले चाहिँ चढाउनु भएको छ, चढाइसकेपछि शनिबार चेक गर्दाखेरि चाहिँ 30 रुपियाँ फाइन भनेर देखाउनु भएको छ। अनि मैले चाहिँ जिल्लामा कर्मचारीलाई फोन गरेर तपाईँको असार महिनाको हो यो बिल भन्नुभयो। मसँग ई सेवाबाट मैले स्वयं तिरेको वैशाखको महिनामा 30 रुपियाँ बिल, अनि 8 रुपियाँ फाइन गरेर 38 रुपियाँ, अनि असारको महिनामा चाहिँ 30 रुपियाँ गरेर तिरेको छु। मसँग प्रमाणै छ। अनि उहाँले के भन्नुभयो, चेक गरेर चाहिँ होइन तपाईँको चाहिँ असारको महिनाको तिर्नु नै भएको छैन भन्नुभयो क्या। अनि उहाँले भनेको कुरा पनि तपाईँले चाहिँ मैले पठाएको छु, भाइबरमा पठाएको छु। उहाँले बिल तिर्नुभयो तर प्राविधिक कठिनाइको कारणले गर्दाखेरि थप जरिवाना त फेरि उहाँले नै तिर्नु पर्यो नि त। यहाँको गडबडीको क्षति त ग्राहकले दिने होइन होला नि त, होइन सर? जस्तै उहाँले के गर्नुभयो कि एउटा कुरा उहाँले अब त्यस समयमा रिडिङ भएन भनेर होइन, अब समयमा रिडिङ भएको अवस्थामा रिडिङ भएको छैन भने उहाँको न्यूनतम शुल्क मात्रै चाहिँ बिक्री हुन्छ। त्यो चाहिँ भए पनि या बन्द भए पनि या मिटर डोर लक भए पनि त्यो न्यूनतम शुल्क भनेर त्यो चाहिँ अब ग्राहकले तिर्नुपर्छ। अब खपत भएको युनिट रिडिङ भएपछि मात्र चाहिँ हुन्छ। तर अर्को कुरा उहाँले जुन पैसा यहाँ चाहिँ पैसा तिरेको छैन भनेपछि उहाँले त्यो चाहिँ ई सेवाबाट या जहाँ जुन माध्यमबाट पैसा तिर्नु भएछ त्यो प्रमाण लिएर आयो भने हामीले त्यसको चाहिँ सोल्युसन गर्छौँ। हजुर, हस्, अब यस्तो किसिमको गुनासो फेरि नदियोस्, हाम्रो यही चाहना हो। किनभने विद्युतमा एक हिसाबले देश आत्मनिर्भर भइसकेको छ। देशभित्रै आत्मनिर्भर भएको विषयमा पनि पटक पटक आफूले चाहिँ पैसा तिर्दा पनि त्यसको थप जरिवाना तिर्नुपर्ने जनताको लागि यो दुःखद पक्ष हो सर। यसमा हिक्का राख्नु होला, हामी यति भन्न चाहन्छु। यहाँ दुवैजनालाई धन्यवाद। हजुर, हुन्छ। हजुर, हस्। यति बेला हामीसँग प्रत्यक्ष आफ्नो गुनासो लिएर रोल्पाबाट लोकेन्द्र केसी जोडिनु भएको थियो। विद्युत महसुल तिर्दा पनि थप जरिवाना तिर्नु परेको गुनासो उहाँले हामीसँग राख्नु भएको थियो र यसै विषयमा हामीले विद्युत प्राधिकरण रोल्पाका प्रमुख समूह प्रसाद मण्डल सरसँग पनि जोडिएर यसको जनगुनासोहरू नदोहोरियोस् भन्ने मात्रै हाम्रो अपेक्षा रहेको छ। अब हामी आजको पहिलो रिपोर्टतर्फ लाग्छौँ। सिन्धुपाल्चोक बाढी र भूकम्पका घटनाबाट आक्रान्त बनेको छ। पछिल्लो दशकका हरेक वर्षात दुःख, पीडा र त्रासमा गुज्रने गरेको छ। वर्षा हुनसाथ कति बेला कुन बस्ती र बजार पहिरोले थिच्छ, बाढीले बगाउँछ भन्ने चिन्ता जिल्लावासीमा सुरु हुन्छ। पहाडी भूभागमा पहिरो गएर सुनकोशी, इन्द्रावती, मेलम्ची, भोटेकोशी र ठाडाखोला नालामा जुनसुकै बेला बाढी आउन सक्छ। जोखिम न्यूनीकरणका लागि राज्यका तर्फबाट प्रभावकारी पहल भने हुन सकेको छैन। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको यो रिपोर्ट हेरौँ। यसपटक पनि मेलम्ची खोलाले कटान गरेको क्षेत्रमा तटबन्ध निर्माण पर्याप्त छैन। जिल्लाका नदी क्षेत्रमा नागरिकले पनि सुरक्षा संवेदनशीलतालाई ध्यान नदिई पेलेर घर बनाएको देखिन्छ। गत वर्ष मात्र मेलम्ची क्षेत्रमा अचानक आएको विनाशकारी बाढीका कारण हेलम्बु र मेलम्ची क्षेत्रका कैयौं सर्वसाधारण विस्थापित बन्नु पर्यो। जब आकाशमा बादल मडारिन थाल्छ तब नदी तटीय क्षेत्रका नागरिकमा डरले डेरा जमाउँछ। गुरुङ्ग गर्ने बित्तिकै भुरा जाति सबै रुँदै कुद्छ, अनि बस्दै बस्दैन कोही पनि। अनि हामी पनि त्यही हो, अब आउँछ कि लान्छ कि अब कहाँ बस्ने हो, कहाँ के खाने हो। अरू घरमा गयो भने अब अन्त गए भाडा तिर्न छैन भनेर बस्नुपर्छ। वारी छ, पारी छैन, पारी केही पनि छैन, कसैले नि हेरेको छैन अहिलेसम्म। त्यो चाहिँ हेर्नुपर्ने, त्यहाँ पनि हेर्नुपर्ने, त्यहाँ पनि जनतै छन् होइन, त्यहाँ पनि जनतालाई हेर्नु पर्यो, जसले हेरे पनि। सिन्धुपाल्चोकमा रहेका हिम नदी र यहाँका उच्च पहाडी भागमा धेरै पानी पर्ने भएका कारण यसको असर विनाशकारी बाढी र पहिरोको रूपमा देखिएको विज्ञहरूको अध्ययनले देखाउँछ। विपत्तिबारे स्थानीय सरकार र जिल्ला विपद व्यवस्थापन समिति पनि जानकार छ। तर बाढीको जोखिममा रहेका बस्ती सार्नुको विकल्प नभए पनि आफ्नो तहबाट त्यो सम्भव नभएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। स्थानीय तहले त सम्पूर्ण रूपमा समाधान दिन सक्ने स्थिति त देखिँदैन। हामीले यो तत्कालको उद्धारको लागि स्वयंसेवक टिमहरू खडा गर्ने र तपाईँको चाहिँ आवश्यक त्रिपालदेखि लिएर जो चाहिँ
भान्साका चाहिँ सामानहरू र टेन्टहरूको व्यवस्था गरिरहेको छ। सिन्धुपाल्चोकमा गत वर्ष बाढी पहिरोले सर्वाधिक क्षति गरेको थियो। त्यस बेलाका पीडितको बसोबासको व्यवस्थापन अझै हुन सकेको छैन। सरकारले विदेशी सहयोग जुटाउन बागलुङ र सिन्धुपाल्चोकलाई विपद जोखिम संकटकाल क्षेत्र घोषणा गरे पनि त्यस अनुरूप काम देखिएको छैन। प्रत्येक वर्ष वर्षाका बेला आउन सक्ने बाढी र पहिरोलाई दृष्टिगत गर्दै दीर्घकालीन रणनीति बनाउन नसक्दा नदी तटीय क्षेत्रका नागरिक अनिदो बस्नुपर्ने अवस्था छ। यस विषयमा तिनै तहका सरकारले गम्भीर हुन जरुरी छ। सिन्धुपाल्चोकमा बाढी पहिरोको विषय नौलो होइन। प्रत्येक वर्ष बर्खा लाग्ने बित्तिकै सिन्धुपाल्चोकवासी यो वर्षको बर्खाले कस्तो प्रभाव पार्ने हो हरेक दिन त्रासमा बाँच्नुपर्ने स्थिति रहेको छ। सिन्धुपाल्चोकमा बाढी पहिरो मात्रै होइन, 2072 सालको भूकम्प र त्यसपछिका निरन्तरको पराकम्पले पनि प्रभावित भइरहेको क्षेत्र हो। यसै विषयमा हामीले थप कुराकानी गर्दैछौँ। अहिले पछिल्लो समय निरन्तरको वर्षा र यसले पारेको प्रभाव र त्यहाँको स्थानीयको जनजीवनको बारेमा यति बेला हामीसँग स्थानीय कुमार भट्टराई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कुमारजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्कार। नमस्कार। अहिले के छ सिन्धुपाल्चोकको पछिल्लो अवस्था, कसरी यहाँहरूको त्यहाँ जनजीवन अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस् न। हजुर, पछिल्लो अवस्थाको जानकारी गराउँदाखेरि अहिले पनि पानी त खासै त्यस्तो बर्सात त भइसकेको अवस्था छैन। अस्तिको दिनमा चाहिँ अलिकति ठुलो पानी परेको थियो नाकोटेमा, र त्यो दिन पानी पर्दाखेरि चाहिँ स्थानीयहरू त्रसित भएर बसिरहेको, रातिको बेलामा पानी ठुलो परेको भन्ने म्यासेज पनि आएको थियो, जसको कारणले गर्दा स्थानीयहरू चाहिँ नदी तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयहरू डरमा बसिरहेको अवस्था छ। तपाईँको प्रदेश सरकार, स्थानीय सरकारबाट केही बजेटहरू विनियोजन भएर खोलालाई नियन्त्रण गर्ने सम्मका केही हदसम्मका कामहरू त भएका छन्, तथापि ठुलो भोल्युममा चाहिँ यहाँ कामहरू गर्नुपर्ने स्थानीयहरूलाई चाहिँ त्यो जुन त्रासबाट चाहिँ हटाउनका लागि नदीलाई चाहिँ तटबन्ध गर्नुपर्ने यी यावत कामहरू छन्, त्यो कुनै कामहरू भइरहेको अवस्था छैन, जसले गर्दाखेरि कति बेला बाढी आउँछ र हामीलाई बगाउँछ अथवा हाम्रा सम्पत्तिहरू बगाउँछन् भन्ने उसमा चाहिँ कुमारजी, जस्तो गएको वर्ष बाढीको कारणले गर्दा बस्तीमै बाढी पसिसकेपछि डुबानमा परेको र त्यहाँबाट विस्थापित हुनुपर्ने स्थानीयहरूको एउटा अवस्था नै सृजना भएको थियो। यो पटक त्यति अवस्था आइसकेपछि तटबन्धहरू बनाउने अथवा त्यसको सतर्कताको लागि पूर्व तयारीहरू गर्ने पर्याप्त कामहरू हुन नसकेकै हो। एकदमै तपाईँको त्यत्रो हिउँद गयो, हिउँद जाँदाखेरि पनि त्यस्तो व्यवस्थापनको स्थानीय व्यवस्थापनको लागि चाहिँ खासै त्यस्तो काम भएको देखिँदैन। नदी नियन्त्रणका लागि नदीलाई चाहिँ सही ट्र्याकमा लानका लागि प्रदेश सरकारबाट र स्थानीय नगरपालिकाबाट केही कामहरू भएका छन्, जुन खोला खतल्ने मात्र काम भए, तर स्थानीयहरूको चाहिँ जुन घरहरू पुगिएको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, उहाँहरूलाई चाहिँ जीविकोपार्जनका कामहरू दिने, रोजगारको अवसरहरू सिर्जना गर्ने यी यावत कामहरू गर्न बाँकी नै छन्। कतै कुनै निकायबाट पनि यो क्षेत्रमा चाहिँ समेटिएको देखिँदैन। हजुर, एउटा प्रश्न आम रूपमा उठ्छ, खोला चाहिँ बस्तीमा पसेको हो कि खोला भएको ठाउँमा बस्ती बन्यो भन्ने पनि प्रश्न रहला। जुन ठाउँमा बाढीले पहिरोले क्षति पुर्याएको छ नि, ती स्थानहरूको अलिकति वस्तुस्थिति बताइदिनुहोस् र विगत र अहिलेमा कहीँ त्यहीँ बस्ने स्थानीयहरूबाट कुनै कमी कमजोरी भएको त होइन नि? जग्गा खोलाको जग्गा चाहिँ अतिक्रमण हुँदाखेरि यो किसिमको मारमा परेका हुन् कि त्यहाँको स्थानीय, के भन्न सकिन्छ? होइन, एकदमै तपाईँको खोला जुन लेभलबाट बगेर आयो, खोला बस्तीबाट धेरै तल थियो, 50-60 मिटर जस्तो तल थियो। खोलाले एकदमै हाइट लिएर भेरमाथाङ भन्ने ठाउँ छ जहाँबाट पहिरोको सुरुवात भयो। सुरुवातमा त कहाँबाट पहिरो आयो भन्ने नै थाहा थिएन, त पछिल्लो चरणमा हेलिकप्टरबाट त्यसको दृश्यहरू हेर्दाखेरि धेरै माथिबाट चाहिँ पहाडै फुटेर चाहिँ आएको देखिन्छ र त्यसले चाहिँ धेरै मात्रामा चाहिँ डेग्रानहरू लिएर आएर चाहिँ तपाईँको नदीलाई नै 40-50 फिटसम्मको हाइटमा माथि आएको कारणले गर्दा अहिले प्रत्यक्ष हेर्दाखेरि चाहिँ बस्ती नै खोलामा बनाएको जस्तो देखिन्छ। यथार्थमा चाहिँ बस्ती खोलामा बनाएको होइन, खोला चाहिँ बस्तीमा पसेको हो। यसले धेरै हाइट लियो, तपाईँको पुलहरू धेरै बगाएको छ, झोलुङ्गे पुलहरू बगाएका छन् होइन। तपाईँको अहिले पनि तपाईँको 5 पोखरी हेलम्बु जानको लागि समस्या भइरहेको छ, किनकि बाटो नै अहिले अस्तिको बाढीबाट फेरि हेलम्बुतिर चाहिँ बाटो रोकिएको छ, यतापट्टि पुलहरू बनिरहेको छैन।
पाँचपोखरी जानको लागि भने समस्या धेरै छ। अलिकति सरकार मिलाए जस्तो त्यहाँका स्थानीयको मानसिकतालाई पनि थोरै जोड दिनुस् न। केही समय जस्तो 72 सालको भूकम्प, त्यसपछि सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोको पनि प्रसङ्ग छ। त्यति बेलामा पनि हैन ठुलै जोखिम आउने स्थिति थियो। त्यसपछि फेरि गएको वर्षको जुन रूपमा बस्तीमै बाढी पसेपछि धेरै घरबार विहीन हुनुपर्ने स्थिति आयो र यो प्रत्येक वर्ष जस्तो केही न केही नयाँ घटनाक्रमहरू हुँदै गर्दाखेरि र अहिले यो वर्षाको मौसम भएको कारणले गर्दा त्यहाँको स्थानीयमा परेको प्रभाव र कुन मानसिकताले उहाँहरूले त्यहाँ जीवनयापन गरिराख्नु भएको छ, थोरै तपाईँले देख्नुभएको भोग्नुभएको कुरा जोड दिनुहोस् न। एकदमै तपाईँको 2072 को भूकम्प, त्योभन्दा अगाडिको तपाईँको जुरे पहिरोको त तपाईँको अहिले पनि भर्खरै नेपाल सरकारले चाहिँ त्यसको राहत दिने, त्यसमा जम्मा भएको पैसा, कोषको पैसालाई भर्खर चाहिँ फुकुवा गरेको छ भन्ने सुनेको छु। उहाँले त्यसलाई राहत पनि पाउनु भएन। त्यसै गरी यतापट्टि मेलम्चीको भेरमाथाङ पहिरो, जसले गर्दा भर्खर घरहरू बनाएर मान्छेहरू बसोबास गर्न मात्र थालेको, आफूलाई चाहिँ सस्टेन गर्न थालिरहेको अवस्थामा फेरि ठुलो विपद आइपर्दाखेरि चाहिँ स्थानीयहरू, विशेष गरी मेलम्ची तटीय क्षेत्रमा बस्ने स्थानीयहरू चाहिँ अब बसाइसराई नै गर्नुपर्छ कि स्थानान्तरण गरेर काठमाडौँ जानुपर्छ कि अथवा नजिकको कतै गएर बस्नुपर्छ कि भन्ने सोचाइमा हुनुहुन्छ। मानसिक रूपमा उहाँहरू चाहिँ एकदमै तपाईँको पीडित जस्तो। हजुर कुमारजी, हामीले मेलम्ची नगरपालिकाका नगर प्रमुख आइतमान तामाङसँग पनि जोड्ने प्रयास गरेका थियौँ, तर यति बेला उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। अब हामी यस विषयमा थप फलोअपहरू पनि गर्नेछौँ। निरन्तर बर्खा छ, यसले पारेका प्रभावहरूको बारेमा हामी निरन्तर अपडेट गराइरहनेछौँ। तत्कालका आवश्यकताहरू के छन् सिन्धुपाल्चोकमा? हुनै पर्ने, गर्नै पर्ने, ताकि अब थप जोखिम त्यहाँका स्थानीयले भोग्न नपरोस्। विशेष गरी अहिले एसएमएस अलर्टहरू राखिएको छ। तथापि अहिले खोलाहरू बढिरहेको अवस्था त छैन, तर यदि बाहिर खोला बढ्यो र ठुलो भोलुममा अघिल्लो वर्षको जसै गरी चाहिँ बाढी आयो भने त्यसको लागि व्यवस्थापनको लागि कुनै पनि तयारी भएको देखिँदैन। किनभने जो जसको घरहरू पुगेको थियो उहाँहरू अहिले आफ्नै घरमा बसिरहनु भएको छ। तपाईँको राति खोला बज्ने डङडङ बज्ने बित्तिकै उहाँहरू टर्च लाइटहरू बालेर चाहिँ खोला हेर्न जाने गरेको भेटिन्छ। म आफै पनि त्यसको भागीदार हो। त्यो भएको कारणले गर्दा यसको चाहिँ पुनरुत्थानको लागि चाहिँ सरकारले के कस्ता कार्यक्रमहरू ल्याउन सक्छ र रोजगारका कार्यक्रमहरू के ल्याउन सक्छन् र उहाँहरूको पुनर्स्थापनाको लागि चाहिँ अरू नयाँ योजनाहरू ल्याउनु पर्ने र पुल, विशेष गरी छिमेकी आसपासका वडाहरूलाई जोड्नको लागि चाहिँ पुलहरू सबै बगाएका छन्, भत्केका छन्, त्यो चाहिँ तत्काल निर्माण गर्नुपर्ने देखिन्छ। हजुर, हस्, हामीसँग जोडिनु भएकोमा धन्यवाद कुमारजी यहाँलाई। हजुर धन्यवाद। कुमार भट्टराई स्थानीय जोडिनु भएको थियो हामीसँग। सिन्धुपाल्चोकमा बाढी पहिरोको जो जोखिम छ, त्यो जोखिमले गर्दा त्यहाँका स्थानीयहरू अहिले बस्तीमा कति बेला बाढी पस्ने हो, कति बेला आफ्नो स्थिति के हुने हो भन्ने हिसाबले चिन्तामा रहेका छन् जिल्लावासीहरू। यही प्रसङ्गलाई हामीले जोडेका थियौँ र त्यहाँ कस्तो किसिमको पूर्व तयारी भइरहेको छ भन्ने विषयमा पनि हामीले चासो राख्न खोजेका थियौँ, नगर प्रमुखसँग जोडिन खोजेका थियौँ। यद्यपि उहाँसँग यति बेला सम्पर्क कायम हुन सकेन। अब हामी आजको दोस्रो रिपोर्टतर्फ लाग्दैछौँ। कैलालीको घोडाघोडी नगरपालिकाले नगर क्षेत्रभित्रका थुप्रै योजना एउटै निर्माण कम्पनीलाई ठेक्कामा दिएको पाइएको छ, तर ठेक्का पाएको निर्माण कम्पनीले हालसम्म कुनै पनि योजना मापदण्ड अनुसार सम्पन्न गर्न नसक्दा त्यसको प्रत्यक्ष मार नगरवासीलाई नै परेको छ। तिनै थुप्रै योजनामध्ये घोडाघोडी तालको बाँध निर्माण समयमा सम्पन्न नहुँदा तालको पानी बस्ती पस्ने जोखिम बढेको छ। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको यो रिपोर्ट हेरौँ। विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी तालको बाँध निर्माण समयमा सम्पन्न हुन नसक्दा तालको पानी बस्ती पस्ने जोखिम बढेको हो। गत चैतमा निर्माण सम्पन्न हुनुपर्ने बाँध निर्माणको काम वर्षा सुरु भइसक्दा समेत सम्पन्न नभएपछि बस्ती डुबानमा पर्ने भन्दै स्थानीयहरू त्रसित बनेका छन्। वैशाखमै बनिसक्ने भनेको योजना अहिलेसम्म साउन लागिसक्यो, अहिलेसम्म केही बनेको छैन। यो पुलको गति हेर्नु, यो पुल कस्तो बनाइदिएको छ, यो देवाल हेर्नु कस्तो छ, यो तारबार, यो बिहान यी वरिपरिका यी पोलतिर ती बाजेलाई घेरबार गरिदिएको छ। यहाँ केटाकेटी गइदियो भने ठुलो समस्या हुने हो। भोलि हाम्रो तकलिफ हाम्रो जनता र हाम्रो बालबच्चालाई हामीहरूलाई हो नि, त्यही भएर काम किन्दैन। त्यो हाम्रो बजेट कसो खस्यो त्यो हामीले हेर्ने, जनताले त्यो हेर्ने। हाम्रो यहाँ विकास हो भने हेर्ने हो, त्यो गरेन, आधा काम छोडिदियो, त्यही भनाइ हो हाम्रो। बाँध तथा पार्क निर्माणका लागि 2078 भदौमा श्रीदेव सिंह अन्जु जेभी निर्माण कम्पनी र घोटाघोटी नगरपालिका बीच 1 करोड 92 लाखमा ठेक्का सम्झौता भएको थियो। 6 महिनामा निर्माण सम्पन्न हुनुपर्ने बाँध तथा पार्क निर्माणको काम अहिले अल्पत्र भएको छ भने बनेका संरचना समेत कामै नलाग्ने गरी भत्किन थालेका छन्।
निर्माण गरेका सब चकनाचुर भत्ताभेङ्ग लथालिङ्ग भएको छ। अहिले यो गाउँमा यहाँबाट बग्ने पानीले यो गाउँमा पुरै यो गाउँै बगाउँछ। वर्षा सुरु भए लगत्तै ताल फुट्ने खतराले स्थानीय राति राम्रोसँग निदाउन समेत सक्दैनन्। तर घोडाघोडी नगरपालिकाले भने स्थानीयहरूको पीडामा खासै ध्यान दिएको छैन। पर्यटन विभाग र घोडाघोडी नगरपालिकाको साझेदारीमा निर्माण भइरहेको उक्त योजनाको काम सम्पन्न नहुँदै नगरपालिकाले अनुगमन र मूल्याङ्कन बिना नै 86 लाख भुक्तानी दिएको स्थानीयको आरोप छ। संघीय सरकारले दिनुपर्ने रकम भुक्तानी नभएकोले काम रोकिएको नगरपालिकाको दाबी छ। गरेको कामको भुक्तानी पनि पाएको छैन र भुक्तानी दिएर ठेक्काको म्याद समाप्त हुनुभन्दा अगाडि सम्पन्न हुनुभन्दा अगाडि त्यसको गुणस्तरको परीक्षण गरेर मात्रै पैसा दिन्छ त्यो म पनि हेर्छु सुनेछु। तर अहिले तत्काल मैले हेरेको छैन। निर्माण कम्पनीका सञ्चालक नन्दसिंह जोराले निर्माणमा केही ढिलाइ भएको स्वीकार गर्दै भदौदेखि पुनः काम सुरु गर्ने बताएका छन्। यसअघि नगरपालिकाकै डोडा सरैया खोला माथिको पुल निर्माणमा समेत नगरपालिकाले निर्माण कम्पनीको बचाउ गरेको भन्दै स्थानीयले मिलोमतो भएको आशंका गरेका छन्। विश्व रामसर सूचीमा सूचीकृत घोडाघोडी तालको बाँध निर्माण समयमा सम्पन्न हुन सकेको छैन। निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले हालसम्म पनि प्रभावकारी काम गर्न नसक्दा अब तालको पानी बस्तीमा पस्ने जोखिम बढेको छ र यसको बाँध निर्माणको कार्य चैत महिनामा नै निर्माण सम्पन्न गर्नुपर्ने थियो। तर अहिलेसम्म पनि वर्षा सुरु भइसक्यो। यो वर्षको वर्षा सुरु हुँदा पनि यो काम सम्पन्न हुन सकेको छैन। यसले गर्दा थप अब बस्तीमा पानी पस्ने र डुबानमा बस्ती पर्ने जोखिम बढ्दै गएको छ र यो अवस्थाले गर्दा त्यहाँका स्थानीयहरूलाई त्रसित बनाइरहेको अवस्था देखिन्छ। हामीले यसै विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यो बाँध निर्माणको काममा किन ढिलासुस्ती भइराखेको छ, निर्माण कम्पनीले ढिलासुस्ती गर्नुको कारण के हो र यो ढिलासुस्ती हुँदै गर्दाखेरि स्थानीय सरकार नगरपालिकाले यो कामलाई प्रभावकारी बनाउनको लागि के गरिरहेको छ भन्ने विषयमा हामी जोडिनेछौँ। यस विषयमा हामीसँग थप कुराकानी गर्नको लागि यति बेला त्यहाँका स्थानीय जोडिनु भएको छ राजु अवस्थी। उहाँसँग त्यहाँको अवस्थाको बारेमा थप हामी जानकारी लिनेछौँ। राजु चाहिँ यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। हजुर, अब घोडाघोडी तालको बाँध निर्माण सम्पन्न हुन सकेन समयमा भन्दै गर्दा त्यहाँका बस्तीहरू जोखिममा परेका छन् डुबानको। त्यहाँ अहिलेको स्थिति के छ बताइदिनुस् न। अब तपाईको चाहिँ अहिले चाहिँ एकदमै नाजुक अवस्था छ हेर्नुस् हैन। यो तपाईको बाँध निर्माण भन्दा पनि त्यो बनाएको संरचना पुरा हुन नपाउँदै चाहिँ भत्किरहेको अवस्था छ हजुर। हजुर, अब नगरपालिकाले जस्तो त्यहाँ निर्माण भइरहेका संरचनाहरू पनि भत्किँदै गर्दाखेरि एकातिर काम नभएको अवस्था, अर्कोतर्फ बनेका संरचनाहरू पनि भत्किएको तर्फ ध्यान दिएको देखिन्छ कि देखिँदैन? अब यो चाहिँ अहिले स्थानीय सरकार चाहिँ नयाँ हो, भर्खरै उहाँले चाहिँ अब के गर्नुहुन्छ थाहा भएन। योभन्दा अगाडि चाहिँ एकदमै लापरवाही भएको थियो। अहिले चाहिँ तपाईँको त्यो उतापट्टि अगाडि तालमा छिर्ने पुल छ, त्यसको नटहरू चाहिँ राम्रोसँग टाइट भएको छैन। बाइचान्स कोही बच्चाहरू त्यहाँ गएर बाइ द वे गिर्दियो, यताउता भइदियो भनेपछि अरू केही नै हामीलाई त्यो जिम्मेवार कसले लिने के। अहिले एकदमै यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। मैले यो विषयमा चाहिँ कुरा गर्न खोजिरहेकै थिएँ। अनि ठिकै हो, यो तपाईको यो कारणले गर्दाखेरि चाहिँ तपाईको के अरे यो जस्तो तपाईँले भन्नुभयो अब त्यहाँ बनेका संरचनाहरू पनि भत्किँदैछन् भनेर त्यहाँको बस्ती भएको ठाउँको बारेमा पनि अलिकति बताइदिनुहोस् न। कति जति घर परिवारहरू त्यहाँ बस्नु भएको छ, उहाँहरूले कस्तो किसिमको निगरानीहरू अपनाउनु भएको छ? किनभने कतिपय ठाउँमा जोखिम हुँदाहुँदै पनि त्यहाँ स्थानीयहरू किन बस्छन् र फेरि किन त्यो जोखिमको सामना गर्छन् भन्ने प्रश्न पनि उठ्छ। त्यहाँको अवस्था बताइदिनुहोस् न। के छ उहाँहरूको आर्थिक स्थिति, बस्ती स्थानान्तरण हुने अवस्था हो कि होइन? आर्थिक स्थिति एकदमै नाजुक छ। अब तपाईँको भन्नुपर्ने कतिपय ठाउँमा चाहिँ पुल पनि छैन। त्यसले गर्दाखेरि चाहिँ तालको पानी पनि नियन्त्रण भएको छैन। अब बर्खाको कारणले गर्दाखेरि लगभग 200 घर जति छन् त्यहाँ। लगभग 50-60 घर जति चाहिँ एकदमै जोखिम अवस्थामा छन् त्यहाँ।
हजुर, केही पहलहरू भएको छैन? जस्तो अब तपाईँले भन्नुभयो एउटा कार्यकाल सकेर जनप्रतिनिधिहरू विदायी भइसकेपछि केही समय अगाडि भएको स्थानीय तह निर्वाचनबाट फेरि नवनिर्वाचित जनप्रतिनिधिहरूले आफ्नो जिम्मेवारी लिइसक्नु भएको छ। चुनावी घोषणापत्र लिएर पनि उहाँहरू घर घरमा आउनुभएको थियो होला, त्यहाँका स्थानीयले आफ्नो समस्याहरू पनि सुनाउनु भएको थियो होला। त्यो नयाँ जिम्मेवारी लिइसकेपछि यी सबै समस्याहरूको समाधान गर्नलाई तदारुकता देखाएको भने देखिँदैन, होइन? अब कस्तो भनेपछि उहाँहरूलाई चाहिँ हामीले भनिरहेका छौँ, अहिले चाहिँ उहाँहरू चाहिँ एकदमै त्यही विषयमा चाहिँ कुरा गर्दै हुनुहुन्छ। अस्ति म पनि नगरपालिका गएको थिएँ, एक दिन कुरा भएको थियो। त्यही विषयमा चाहिँ उहाँले चाहिँ के हो कस्तो हो अहिले बुझिराख्नु भएको छ। भर्खरै अब नयाँ निर्वाचित हुनुभएको मेयर साहब चाहिँ मैले एकदमै चासो दिनलाई उहाँलाई चाहिँ पटक पटक भनिरहेको छु। अब त्यो हुन्छ होला, भइहाल्छ त्यो कुरामा भन्नुहुन्छ। अब खै हेरौँ। हजुर, तत्काल त्यहाँका आवश्यकताहरू के देख्नुहुन्छ? अब एउटा बाँध निर्माण त भइहाल्यो, यसमा ढिलासुस्ती देखिन्छ, तर पनि कुनै किसिमको त्यहाँ अप्रिय घटना नहोस्, मानवीय क्षति नहोस् भन्नका लागि त्यहाँ आवश्यकताहरू के देखिन्छ? अब तत्कालै तुरुन्तै सबभन्दा अगाडि चाहिँ त्यो बाँधलाई चाहिँ जुन छ त्यो जो अधुरा कार्यहरू चाहिँ एकदमै रोकिएका छन्, के कारणले रोकिए सबभन्दा अगाडि चाहिँ त्यो विषयमा चाहिँ ध्यान जाओस् नगरपालिकाको पनि सबैको, होइन? हजुर, हस् राजुजी, हामी तपाईँ सम्पर्कमै रहनुहोला। यति बेला हामीसँग घोडागुडी नगरपालिकाका नगर प्रमुख खड्ग बहादुर राउत पनि जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद, नमस्ते। अब केही समय अगाडि तपाईँले स्थानीय तह निर्वाचनमा निर्वाचित हुनुभयो, त्यसपछि त्यहाँका स्थानीयहरूको केही अपेक्षा पनि छन्। अहिले बाढीको जोखिम, बस्ती चाहिँ डुबानको जोखिम भनिएको छ, घोडागुडी तालको बाँध निर्माण भएन भन्ने जनगुनासो सुनियो। अब आफ्नो जिम्मेवारीमा परिसकेपछि त्यहाँका स्थानीयहरूको समस्या समाधान गर्नेतर्फ कतिको तल्लीन हुनुहुन्छ, के भयो अलिकति जानकारी गराउनुहोस् न। हजुर, धन्यवाद छ। खास घोडागुडी तालमा बाँध निर्माण भएन भन्ने कुरा कहाँबाट आयो, कसरी आयो, मलाई जानकारी छैन। घोडागुडी तालको बाँध भत्किएको पनि छैन, त्यो भत्काउनु पर्ने जरुरी पनि छैन। एउटा अन्य केही निर्माणका कामहरू गर्ने क्रममा गेट हाल्न सकिएको थिएन, त्यो गेट हाल्ने काम सम्पन्न भइसकेको छ। अब जुन भोलि परिवारहरू विस्थापित हुने अवस्था आयो, त्यहाँ बस्ती जोखिममा छ, हामीलाई राति निन्द्रा लाग्दैन भन्ने किसिमको गुनासो त्यहाँका स्थानीयले गर्नु भएको छ। मेयर साहब भन्नुहुन्छ फेरि बाँध निर्माण होइन, त्यो अस्ति एउटा गेट हाल्नुपर्ने थियो, पानी रोक्ने गेट हाल्नुपर्ने थियो, त्यो बाँकी थियो। त्यो गेट हाल्ने काम सम्पन्न भइसकेको छ। अब त्यस्तो अवस्था छैन। त्यस्तो गुनासो गर्नुपर्ने अवस्था यहाँले देख्नुहुन्न? छैन। त्यो गेटका कारणले अब वर्षा असाढ अब यस्तो हो भने कति समयमा यो सम्पूर्ण काम पुरा होला भइसकेपछि, खास गरी त्यो तालको दक्षिणतिरको बस्तीका नागरिकहरूले अब त्यो ताल गेट निर्माण भएन, पानी छेक्ने काम भएन भने सिधै पानी बस्तीमा पस्छ भनेर त्रास फैलिएको थियो। हजुर, त्यो त्रासलाई अन्त्य गर्नका लागि त्यो गेट हामीले हालिसकेपछि अब त्यो त्रास हटिसकेको छ। यहाँ त जनगुनासो यस्तो सुनियो, बनेका संरचनाहरू पनि लापरवाहीका कारण भत्किने अवस्थामा पुगिसकेको छ, यसको संरक्षण भएन भन्ने गुनासो हो। त्यो कुरा छ। त्यो अघिल्लो पटक टेन्डर गरिएको थियो, ठेकदारले काम गरेको छ, त्यसलाई रोकेका छौँ। त्यो केही संरचनाहरू त्यति राम्रो बनिएको छैन, त्यसलाई भत्काएर पुनः बनाउन लगाउँदैछौँ। हजुर, अब मेयर साहब अर्को एउटा समस्या पनि छ, थुप्रै योजनाहरू एउटै निर्माण कम्पनीलाई ठेक्कामा दिँदाखेरि काम प्रभावकारी नभएको भन्ने पनि गुनासो सुनिन्छ। किन अन्यलाई विश्वास गर्न नसकेर जसले म नगरपालिकाको जिम्मेवारीमा आउनुभन्दा पूर्व नै त्यो काम भएको थियो। हजुर, म जिम्मेवारीमा आइसकेपछि त्यो कामलाई रोकेर त्यो जुन ठाउँमा अलिकति कमसल सामानहरू प्रयोग भएको छ, चर्किएको छ, भत्किएको छ, त्यो सबैलाई भत्काएर पुनः निर्माण गराउने गरी काम गराउँदैछु। हजुर, तपाईँले जस्तो भन्नुभयो, अब तपाईँको जिम्मेवारीमा आयो, तपाईँले आइसकेपछि त्यो जिम्मेवारी पुरा गर्नु होला, त्यसमा कुनै शङ्का नै छैन। तर तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गरिसकेपछि एउटा कार्यकालबाट अर्को कार्यकालमा हस्तान्तरण गर्दाखेरि के हुँदैछ र के गर्नुपर्छ भन्ने कुरा ह्यान्डओभर हुन्छ कि हुँदैन मेयर साहब? त्यस्तो ह्यान्डओभरको त अहिलेसम्म काहीँ मैले सुनेको छैन, मलाई पनि ह्यान्डओभर भएको छैन। तर पनि अब हिजो अब पालिकाका तर्फबाट गरेका कामहरूको जिम्मेवारी जवाबदेही स्वाभाविक रूपमा लिनुपर्छ, त्यो लिएको छु। त्यो काममा कमजोरी भएको छ, त्यो कमजोरीलाई पुनर्निर्माण, त्यो भत्काएर पुनर्निर्माण गराउँदैछौँ। हजुर, कहिलेसम्ममा यो बाँध निर्माणको काम सम्पूर्ण रूपमा सकिन्छ? त्यसो भए नै बाँध त कम्प्लिट छ, बाँधको समस्या छैन।
बाहिरको र्यामहरू के बनाउनु पर्ने बाँकी छ। त्यो र्यामहरू के अरे जोडिसकेका छ, इँटा लाएर जोडिसकेका छ, तर केही ठाउँमा भत्किने अवस्था छ। त्यसलाई सुधार गर्न लगाउँदैछौँ। हजुर, अब मेयर साहब तपाईँ यसो भन्नुहुन्छ, हामीसँग एकजना स्थानीय जोडिनु भएको छ राजु अवस्थी, उहाँको कुरा अलिकति फरक सुनियो। राजुजी तपाईँले सुन्दै हुनुहुन्छ? हजुर हजुर, तपाईँले भन्नुभएको थियो बाँध निर्माणको काम अलिकति अलपत्र भयो, बनेन, त्यहाँ स्थानीयहरू जोखिममा छन् भनेर। मेयर साहबले त सबै काम सकियो भन्दै हुनुहुन्छ त। अब यस्तो हो, अहिले चाहिँ अब अहिले तत्काल अवस्थामा त्यही त भने त, तत्काल अवस्थामा तपाईँको बाँध निर्माण अहिले चाहिँ धेरै नियन्त्रण भन्दा पनि तपाईँको त्यो जुन भत्किँदै आएको बाँधहरू चाहिँ अहिले नियन्त्रणमा छ। अहिले त्यस्तो केही छैन, पानी धेरै नपरेको कारणले गर्दाखेरि त्यस्तो चाहिँ अहिले अलि कमै छ। नत्र भनेपछि चाहिँ त्यो फुट्ने सम्भावनाले गर्दाखेरि स्थानीयहरू चाहिँ एकदमै त्रासित भएका थिए। हामीले के अरे तपाईँको त्यो जो जमेको पानी चाहिँ एकदमै उसमा आइदियो भने त घोडावडी तालको चाहिँ अब सबै बस्तीहरू, त्यो तलको बस्तीहरू चाहिँ सबै डुब्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ अलि त्रास भएको थियो। धन्यवाद राजुजी। मेयर साहब, जस्तो ड्याम जुन छ त्यो ड्याममा कुनै समस्या छैन। यतापट्टि फुलबारीका लागि जुन र्यामहरू बनाइएको छ ती र्यामहरू सर्किएका छन्। त्यो सर्किएको कामलाई पुनर्निर्माणका लागि ठेकदार कम्पनीलाई भनिसकेका छौँ। त्यो पुनर्निर्माण भएन भने त्यो पास हुँदैन, त्यसको निकासा पनि हुँदैन। हजुर, त्यसको लागि तपाईँले अब म यो जिम्मेवारी पुरा गर्छु भनेर त्यहाँका स्थानीयलाई आश्वस्त पार्नुहुन्छ होइन मेयर साहब? एकदम त्यसमा कुनै कन्जुसाइ कमी हुँदैन। जुन संरचना बनिरहेको छ त्यो असाध्यै राम्रो संरचना बनाउने गरिकन ठेकदार कम्पनीलाई भनिसकेका छौँ। त्यही अनुसार ठेकदार कम्पनीको निकासा पनि अहिले रोकेका छौँ हामीले। हजुर, हस्, धन्यवाद मेयर साहब। धन्यवाद हजुर। यति बेला हामीसँग घोडागोडी नगरपालिकाका नगर प्रमुख खड्क बहादुर रावत जोडिनु भएको थियो। उहाँसँग पनि हामीले बाँध निर्माणमा भएको ढिलाइको विषयमा प्रश्न राखेका थियौँ। मुख्य रूपमा जसरी स्थानीयहरू बाँधका कारण त्रसित हुनुपर्ने स्थिति छ त्यो हुनु पर्दैन र संरचनाहरूमा जसरी क्षति पुग्दै गएको छ त्यसलाई पुनर्निर्माण गरेर अगाडि बढ्ने र त्यहाँ हुन सक्ने सम्भावित जोखिमलाई रोक्ने प्रयास गर्ने प्रतिबद्धता पनि उहाँले जाहेर गर्नुभएको छ। हामीले प्रसङ्ग जोडेका थियौँ विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी तालको बाँध निर्माणमा देखिएको लापरवाही र यसले पार्न सक्ने जोखिमको प्रसङ्ग। अब हामी अर्को रिपोर्टतर्फ लाग्छौँ। नगरसभा हुन नसकेपछि बाराको पचरौता नगरपालिकाले करार सेवामा कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीलाई अवकाश दिएको छ। अस्पतालका 2 दर्जनभन्दा बढी स्वास्थ्यकर्मी र कर्मचारीले एकैपटक अवकाश पाएपछि नगरपालिकाको एक मात्र नगर अस्पतालको सेवा करिब 1 सातादेखि बन्द भएको छ। अस्पतालको सेवा बन्द भएपछि नगरवासी समस्यामा परेका छन्। बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको यो रिपोर्ट हेरौँ। कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत श्यामप्रसाद यादव करिब 1 महिनादेखि सम्पर्क विहीन भएपछि बाराको पचरौता नगरपालिकामा आर्थिक वर्ष 2079-80 को नगरसभा बस्न सकेको छैन। नगर परिषद बस्न नसक्दा करार सेवामा नियुक्त गरिएका स्वास्थ्यकर्मीको म्याद थप गर्न नसकिएको र गत मंगलबारदेखि कर्मचारीलाई अवकाश दिएको नगरपालिकाले जनाएको छ। नगर अस्पतालका सबै स्वास्थ्य सेवा नगर अन्तर्गतका बर्थिङ सेन्टर र नगरपालिकाको वडा नम्बर 1 पिपरपातीमा रहेको प्रयोगशालाको सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरिएको छ। 23 जना स्वास्थ्यका करारका कर्मचारी मध्ये 22 जनाले म्याद थप हुन नसकेपछि छोडेको नगर प्रमुखले बताए। पचरौता नगरपालिकामा नगर अस्पताल छ, त्यसमा 23 जना कार्यरत कर्मचारीहरू थिए। 23 जनामा 22 जना चाहिँ करारका कर्मचारीहरू थिए। 22 जना एकमुष्ट रूपमा अषाढ 32 पछि उहाँहरूको म्याद सकिएकोले उहाँहरू जानुपर्ने बाध्यता भयो। प्रशासकीय अधिकृत यादव सम्पर्क विहीन भएपछि अर्को अधिकृतका लागि मन्त्रालयमा 5-6 पटक पत्राचार गरे पनि वास्ता नगरेको नगर प्रमुख सिंहले बताए। उनका अनुसार सामान्य प्रशासन मन्त्रालयमा पुगेर मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ र सचिव सुरेश अधिकारीलाई पटक पटक आग्रह गर्दा पनि मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत पठाउन आनाकानी गर्दै आएको छ। यो देशमा संघीय सरकार छ र सरकारको प्रत्याभूत हुन सकेको छैन। हामीहरूलाई किन सरकारको प्रत्याभूति हुन सकेको छैन? किन एउटा नगरपालिकालाई त्यसरी हेपिएको? किन एउटा नगरपालिकाको जनतालाई यो नेपालकै नागरिक होइन कि भन्ने किन लागिएको? यो संघीय सरकारको जिम्मेवारी होइन? उनले नगर परिषद नभएपछि नगरको विकास निर्माण कार्यको खर्च सहित शिक्षक कर्मचारीको मासिक तलब, सर्वसाधारणको सामाजिक सुरक्षा भत्ता लगायत सबै काम ठप्प हुने अवस्था आएको बताए। पालिकामा एमालेका नगर प्रमुख र उपप्रमुख निर्वाचित भए पनि नगर कार्यपालिकामा जसपाको बहुमत छ।
असार 10 देखि 15 गते भित्र नीति तथा कार्यक्रमसँगै बजेट पास गरिसक्नुपर्ने कानुनी प्रावधान भए पनि पालिकाले बजेट र नीति तथा कार्यक्रम ल्याउन सकेको छैन। गत 15 मा गर्ने भनिएको नगरसभा रोक्न जसपाका जनप्रतिनिधिहरूले रिट दायर गरेका थिए। एकपटक स्थगित भएको सभाको विवाद उच्च अदालत पुगेको थियो, तर अदालतले नगरसभा रोक्न नमिल्ने आदेश गरिसकेको छ। यो पचरौता नगरपालिका कसरी तुरन्त नगरसभा हुन्छ? हाम्रो सबै समितिहरू 11वटा समितिहरू बनेको छ। त्यो सबै समिति हामी बनाइसकेको। उहाँहरू भन्दै थियो हाम्रो बहुमत छ। उहाँ गएर अदालतमा पनि मुद्दा दिनुभयो, उच्च अदालतमा, अनि उच्च अदालतमा पनि उहाँहरू मुद्दा हार्नुभयो। यो समितिलाई अदालतले पनि सपोर्ट गरिदियो। यता लोसपाबाट 1 मा निर्वाचित भएका वडा अध्यक्ष विनय कुमार सिंहले जसपाबाट निर्वाचित कार्यपालिका सदस्य र सोही पार्टीका पूर्व नगर प्रमुख रमेश यादवले नगरपालिकामा नेकपा एमालेबाट निर्वाचित प्रमुख सिंहलाई असफल पार्न षड्यन्त्र गरेर निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई बेपत्ता पारेको आरोप लगाएका छन्। त्यो हाकिमले यति बदमासी गरेको छ। एउटा हुन्छ नि कि माथिल्लो निकायले निर्देश गरेछ भने बदमासी गर्छ। यहाँ पूर्व मेयर रमेश यादवको पाराले चाहिँ त्यो हाकिम चल्दैछ। त्यस्तो उद्दण्ड हाकिमलाई यथाशीघ्र कारबाही गर्नुपर्छ। स्थानीयका अनुसार नगरपालिकामा जसपाबाट निर्वाचित कार्यपालिका सदस्य र पूर्व नगर प्रमुख रमेश यादवले नगरपालिकामा नेकपा एमालेबाट निर्वाचित प्रमुख सिंहलाई असफल पार्न षड्यन्त्र गरेर निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई बेपत्ता पारेको र नयाँ अधिकृत आउने वातावरण बन्न नदिएका हुन्। नगरसभा हुन सकेन। नगरसभा नभएपछि बाराको पचरौता नगरपालिकाले करार सेवामा कार्यरत स्वास्थ्य कर्मी र कर्मचारीलाई अवकाश दियो। अवकाश दिएको अवस्थामा नगर अस्पतालको सेवा पनि बन्द भयो। यस्तो स्थिति छ। यस विषयमा हामी थप बुझ्ने प्रयास गर्दैछौँ। यति बेला हामीसँग पचरौता नगरपालिकाका नगर प्रमुख जलन्धर सिंह जयसवार प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। धन्यवाद प्रस्तुता महोदय। अब यो नगरसभा हुन सकेन सर। नगरसभा हुन नसकेपछि करारमा रहेका कर्मचारीहरू स्वास्थ्य कर्मीहरू पनि अवकाश दिनुपर्ने स्थिति आयो। अब यो स्थिति भन्दा अर्को जटिल समस्या भनेको नगर अस्पतालको सेवा नै बन्द हुनु पर्यो। यो त निकै दुःखद घटना भइरहेको छ। अलिकति बताइदिनुहोस् न, यो समग्र समस्याहरू यति किन लम्बिएको हो? यो यसमा यसो भएको हो, हामीले नगरसभा नहुनुको कारण निमित्त प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्याम यादव हुनुहुन्थ्यो। उहाँलाई नगर प्रमुख जसपाबाट पूर्व नगर प्रमुख रमेश यादवकै वडाबाट अहिले निर्वाचित, उहाँकै पार्टीबाट निर्वाचित वडा नम्बर 4 का वडा अध्यक्ष कन्हैया यादव, अनि त्यसपछि मनोज यादव 2 नम्बरका, अनि 5 नम्बरका मकबुल मिया, यिनीहरूले 7 गते राज्य कार्यपालिकाको बैठक बसेर उहाँ घर जाँदाखेरि उहाँलाई घरमै उहाँको कलैया निवासमै गएर उहाँलाई मिसबिहेभ गरेको र त्यसपछि उहाँ हामीसँग मलाई फोन गर्नुभयो 1:15 बजे, मलाई यसरी यो मान्छेले मिसबिहेभ गरे, मैले अघि भनेको नाम। त्यसपछि उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्न, रमेश यादवकै सम्पर्कमा हुनुहुन्छ, हाम्रो सम्पर्कमा श्याम यादव हुनुहुन्न। अब एकजना व्यक्ति भनौँ प्रमुख प्रशासकीय अधिकृत श्याम प्रसाद यादव करिब 1 महिनादेखि सम्पर्कविहीन हुनुहुँदो रहेछ। एकजना व्यक्तिकै कारणले सम्पूर्ण नगरभित्रको यो स्वास्थ्य सेवा नै चाहिँ असर पर्ने गरी यो कदम चाल्नु त साह्रै दुःखद पक्ष भयो नि त। उहाँलाई कारबाहीको दायरामा ल्याउन सकिन्थ्यो होला नि सर? होइन, हामीले उहाँलाई जहाँ जहाँ मन्त्रालयमा लेख्नुपर्ने, जिल्ला प्रशासन कार्यालयमा लेख्नुपर्ने हामीले सब लेख्यौँ, मिडियाहरूमा पनि हामी दियौँ, विभिन्न स्रोतबाट सम्पर्क पनि गऱ्यौँ। नगरसभा नभइकन करारका कर्मचारीहरूलाई हामीले राख्न मिल्दैन, म्याद थप गर्न मिल्दैन। अब हामीले त्यो कर्मचारीहरूलाई अवकाश पनि दिएका छैनौँ, म्याद पनि थपेका छैनौँ। उहाँहरूले हामी काम गर्न सक्दैनौँ भन्नुभयो होइन, म्याद थपिदिनुहोस्। अब नगरसभा नभइकन हामी म्याद कसरी थप्ने? र त्यसमा धेरै कर्मचारीहरू जुनहरू काम गरिरहनु भएको छ त्यो धेरैजनाको त मैले नियुक्ति नै देखिनँ, नियुक्ति नै भइसकेका छैन पहिला, अनि अहिले म्याद थप्नलाई नगरसभा भएको छैन। नगरसभा नभइकन उहाँहरूलाई हामीले म्याद थप्ने कुरै भएन। प्रमुख प्रशासकीय अधिकृत हो म्याद थप्ने काममा, त्यो पनि भइसकेका छैन। अब स्वास्थ्य जस्तो संवेदनशील कुरामा हामीले बाटो थिएन मेयर साहब, अर्को कुनै विकल्प कुनै पनि हामीले अवलम्बन गर्न सक्दैनौ थियौँ?
हामीले त अर्को विकल्प स्वास्थ्यका कर्मचारीहरूलाई बोलाएर हामी मिटिङ गऱ्यौँ। अब के गर्ने, यसरी भइसक्यो, उहाँहरूले लेखेर दिनुहोस् भन्नुभयो। हामीले त रिटेल तपाईँलाई कसरी दिने नगरसभा नभइसकेकोलाई? तपाईँहरू अब गर्नुहोस्, होइन तपाईँहरू रिक्स लिनुहोस् भन्नुभयो। मैले अब कसरी रिक्स लिएँ? नभइसकेको मान्छे, म त कानुन बमोजिम नगर प्रमुख भएको मान्छे, म नगरसभाले मलाई जे आदेश दिन्छ त्यही अनुसार मैले हिँड्नुपर्छ, मैले जानुपर्छ। यसकारण यसलाई अवरोध नगरौँ र तत्कालीन जेलदारीका र करारका कर्मचारीहरू 23 जना त्यहाँ हुनुहुन्थ्यो अस्पतालमा। 23 जनामा 22 जना चाहिँ उहाँहरूले म्याद थप्न नपाइएन, 1 जना मात्र थाई कर्मचारी। अब 1 जनाले स्वास्थ्य जस्तो अस्पताल 24 घण्टा चल्ने अस्पताल जस्तो कुरालाई कसरी चलाउने? अनि त्यसपछि हाम्रो बर्थिङ सेन्टरमा पनि त्यस्तै करारका कर्मचारीहरू थिए, ल्याबमा पनि करारका कर्मचारीहरू। अब करारका कर्मचारीहरू पुरानो मेयर साहेब रमेश यादवज्यू उहाँका जसपाका प्रतिनिधिहरूले नै नगरसभा गर्न नदिने, बहुमतहरू उहाँकै छ, उहाँहरूले गर्न नदिने। अनि हामीले अहिले आन्दोलनमा पनि उचाल्ने पनि उहाँहरूले नै उचाल्ने हो। पुरानो मेयर पहिलाकै मेयर साहेबहरूले उहाँहरूले उचाले हो। अहिले कर्मचारीहरूले त्यहाँ संवेदनशील विषयमा पनि अलिकति बढी राजनीति नै हाबी भएको देखियो यहाँ। राजनीति एकदम असाध्यै नन राजनीतिक व्यक्तिहरू, नन पोलिटिकल व्यक्तिहरू, अहिले केही व्यक्तिहरू त्यहाँ यो गलत राजनीतिको अभ्यास गर्दै हुनुहुन्छ। उहाँहरू सफल हुनुहुन्न। जनताको सेवा, जनताको जीवनसँग यस्तो स्वास्थ्य संवेदनशील कुरामा यो किसिमको राजनीति कदापि सहनीय हुँदैन। हामीले वैकल्पिक व्यवस्था गर्दैछौँ। म काठमाडौँ सङ्घीय मामिला मन्त्रालयमा छु। म सङ्घीय मामिला मन्त्रालयमा मन्त्रीज्यूलाई मैले भेट्न गएको, मलाई कर्मचारी दिनुहोस्, 50 केस दिनुहोस्, त्यो नभए अर्कै दिनुहोस् भन्दाखेरि उहाँले मलाई भेट्नै टाइम दिनु भएन। करिब 3.5 घन्टा त्यहाँ मैले बसेर आएँ। भर्खर निस्किँदैछु सिंहदरबारबाट। अब अहिले त सङ्घीय यो जसपाको मन्त्री, सङ्घीय मामिला मन्त्री राजेन्द्र यादवले यसलाई ठुलो इस्यु बनाउनु भएको छ। पञ्चरौतालाई पुरा बन्धक बनाइदिने, पञ्चरौतामा प्रशासकीय अधिकृत नपठाइदिने। अब जबसम्म प्रशासकीय अधिकृत जाँदैन, जबसम्म नगरसभा हुँदैन, तबसम्म हामी कसरी अब अहिले तत्कालै यो समस्या समाधान हुने स्थिति देखिँदैन मेयर साहब? मन्त्रालयले रायन श्रेष्ठ मन्त्रीज्यूले, सङ्घीय मामिला मन्त्री रायन श्रेष्ठले जुन बेला पठाइदिनुहुन्छ छिटै हामीले यसमा गर्न सक्छौँ। विषयगत समितिहरूको करिब धेरै काम हामी सकाइसकेका छौँ। नगरसभा हुनलाई करिब 90% काम हामीले गरिसकेका छौँ। यसकारण हामीले त्यो किसिमको काम हामी अगाडि बढाइसकेका छौँ। यहाँबाट मन्त्रीज्यूले र सङ्घीय मामिला मन्त्रालयले जुन बेला हामीलाई प्रशासकीय पठाइदिनुहुन्छ हामी तुरुन्तै यो काममा लागेर यता छिटोभन्दा छिटो यता शीघ्र संवेदनशील कुराहरूलाई हामीले जसरी हुन्छ हामी सम्बोधन गरेर त्यसलाई सुझाव गराउँछौँ। तर यसको बाधक भनेको अहिले सङ्घीय मामिला मन्त्रालय, राजेन्द्र श्रेष्ठ, उहाँको त्यहाँको जसपाको अहिलेको हाम्रो सांसद, जसपाबाट निर्वाचित सांसद पूर्व तत्कालीन वन मन्त्री रामशाह यादवजीको निर्देशनमा राजेन्द्र श्रेष्ठ मन्त्रीले आज सारा पञ्चरौतालाई बन्धक बनाएर नगरसभा हुन नदिने, कुनै गतिविधि हुन नदिने, 1 रुपियाँको भुक्तानी तलब चाहिँ गइसकेका छैन, 1 रुपियाँको कसैको भत्ता पनि गइसकेका छैन, वृद्ध भत्ताहरू रोकिएको छ, विद्यार्थीहरूको खाजाको पैसा रोकिएको छ। यो त झन् श्रावण 1 गतेदेखि हाम्रो विद्यालय खुलिसक्यो रे, भादौ 1 गतेदेखि यो कर्मचारीहरूमा पनि शिक्षकहरूमा पनि यो समस्या जान्छ। यो भोलिको दिनमा विद्यालय पनि अस्तव्यस्त हुने अवस्था छ। विद्यालयमा पनि करारका टिचरहरू हुनुहुन्छ, नगर शिक्षकहरू हुनुहुन्छ। यो नगरसभा भएन भने भदौ 1 गतेदेखि त झन् शिक्षा सेक्टर पनि तपाईँको अस्तव्यस्त हुन्छ त्यहाँ। हजुर, हस् मेयर साहब, यसको चाँडोभन्दा चाँडो निकास निस्कियोस् र स्वास्थ्य सेवा र शिक्षा जस्तो संवेदनशील विषयबाट आम त्यहाँका सर्वसाधारणहरू पीडित हुन तपाईँको यो न्युज च्यानलको मार्फतले म मन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, राष्ट्रपतिज्यूलाई म के आग्रह गर्न चाहन्छु भने पञ्चरौता नगरपालिकालाई राजनीतिको शिकार नबनाइयोस्। त्यहाँ तुरुन्त यसमा ध्यान आकर्षण होस् प्रधानमन्त्रीज्यूको, र यो कुरालाई तुरुन्त त्यहाँ प्रशासकीय अधिकृत खटाएर सम्बन्धित मन्त्रीलाई के गर्नुपर्छ कानुन बमोजिम गरेर हाम्रो नगरपालिकामा प्रशासकीय अधिकृतको व्यवस्था होस्। त्यति तपाईँ मार्फत मैले सम्बन्धित निकायहरूसँग अनुरोध गर्न चाहन्छु। हस् मेयर साहब, जानकारीको लागि धन्यवाद। यो समय र साथको लागि हामीसँग जोडिनु भएको थियो। पञ्चरौता नगरपालिकाका नगर प्रमुख जलन्धर सिंह जयसवार। अस्पतालको सेवा बन्द भएको छ, नगरसभा हुन नसक्दाखेरि कर्मचारीहरूले अवकाश पाउनुपर्ने स्थिति र जसले गर्दा अस्पतालको स्वास्थ्य सेवा नै बन्द भएको अवस्था। अब हामी कार्यक्रम कल 24 को अन्त्यतिर आइसकेका छौँ। आज हामीले विशेष गरी बाढीको त्रास, बाँध निर्माणमा भएको ढिलाइ, अस्पताल सेवा प्रभावित लगायतका विषयहरू जोडेका थियौँ। समग्रमा भन्ने हो भने आम जनगुनासोका विषयवस्तुहरू, आम सर्वसाधारणमा परेका समस्याहरूको विषयलाई नै हामीले कार्यक्रम कल 24 मा उठान गर्दै आएका छौँ। आजको लागि यति नै, बिदा पाऊँ, नमस्ते।